आदरणीय दर्शकबिन नमस्ते। एनटिभी प्लसबाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि सिकागो स्थित आशा पिक्चर्सले तयार पारेको यो कार्यक्रम युएसको सन्देश द बेटर टकमा यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। कोभिड-19 को कारणले विगत केही महिनादेखि स्थगित भएको हाम्रो कार्यक्रम निर्माण अब सुचारू भएको यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अमेरिकामा रहेर सामाजिक, व्यावसायिक या त्यस्तै निश्चित क्षेत्रमा स्थापित भूमिका निर्वाह गर्ने नेपाली व्यक्तित्वहरूसँगको अन्तरङ्ग सन्देशात्मक कुराकानीको कार्यक्रम हो युएसको सन्देश द बेटर टक। अमेरिकाको इलिनोइस र आयोवा क्षेत्रमा फैलिएको क्वाड सिटिज अत्यधिक मात्रामा नेपाली व्यवसायीहरूको बसोबास भएको क्षेत्रको रूपमा स्थापित छ। आज हामीले यस क्वाड सिटिज क्षेत्रमा रहेको नेपालीहरूको साझा संस्था क्वाड सिटिज नेप्लिस एसोसिएसनका अध्यक्ष एवं सफल व्यवसायी रमेश केसीसँगको सन्देशात्मक छलफल कार्यक्रम यहाँहरूको अगाडि प्रस्तुत गर्दैछौँ। ललितपुरको धापाखेलमा स्थायी बसोबास रही सन् 2002 मा अमेरिका प्रवेश गर्नुभएका रमेश केसी हाल आयोवा स्टेटमा बस्दै आउनु भएको छ। इलिनोइस र आयोवा स्टेटमा फैलिएको क्वाड सिटिज क्षेत्रका नेपालीहरूको साझा संस्था क्वाड सिटिज नेप्लिस सोसाइटीका अध्यक्ष समेत रहनुभएका केसी एक सफल व्यवसायी समेत हुनुहुन्छ। आजको कार्यक्रममा समाजसेवी एवं व्यवसायी केसीसँगका सन्देशात्मक अनुभूतिहरू प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। यहाँ चाहिँ यो क्वाड सिटिज को नेपालीहरूको छाता संस्था QCNS को प्रेसिडेन्ट हुनुहुन्छ। अहिले कस्तो छ अहिले यहाँको नेपालीहरूको समाजको अवस्था, नेपाली कम्युनिटीको अवस्था के छ? अहिले नेपाली कम्युनिटीको त एकदमै राम्रो छ। अहिले रिसेन्टली भइरहेको कोभिडले चाहिँ हामी पनि अछुतो हुन सकेनौँ। हाम्रो कम्युनिटीमा चाहिँ अलमोस्ट 80 जति फ्यामिली छौँ, हाउसहोल्ड छौँ। त्यसमा चाहिँ 300 जति हामी मेम्बरहरू छौँ र यसमा पनि यो कोभिडबाट हामी बच्ने ट्राई गर्दै पनि हाम्रो मेम्बरहरू चाहिँ अलमोस्ट 15-20 जनालाई चाहिँ कोभिड भयो यहाँ। र त्यो टाइममा चाहिँ हामी अलिकति वरि पनि गरेका थियौँ र अहिले त सबै ठिक छ, राम्रो छ। अब प्रसङ्ग आइगयो यो कोभिडको समयमा यसको चाहिँ यसबाट सुरक्षा प्रदान गर्ने, सेवा प्रदान गर्ने कुरामा कसरी भूमिका निर्वाह गर्नुभयो? यसमा चाहिँ जब हाम्रो यो कोभिड सुरु भयो, कोभिड सुरु हुँदाखेरि चाहिँ हामी सबभन्दा पहिला चाहिँ QCNS ले के काम गर्यो भन्दाखेरि जति पनि यहाँ हामी 60% जति नेपालीहरू चाहिँ हामी बिजनेसमा इन्भल्भ छौँ। उहाँहरूलाई चाहिँ कसरी बिजनेसमा र ओनरलाई प्लस इम्प्लोइलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने कुरामा चाहिँ हामी लाग्यौँ। त्यसको लागि चाहिँ सबै बिजनेसहरूलाई चाहिँ जसलाई निडेड छ उहाँहरूलाई चाहिँ ग्लोभ, मास्क, ह्यान्ड सेनिटाइजर चाहिँ हामीले प्रोभाइड गऱ्यौँ। त्यसै गरी त्यो बेलाको सिचुएसनलाई हामीले मध्यनजर गर्दै हामीले चाहिँ इमर्जेन्सी फन्डको पनि क्रिएट गऱ्यौँ र त्यो इमर्जेन्सी फन्डको हाम्रो टार्गेट थियो $20,000 र हामीले $20,000 को चाहिँ फन्ड पनि क्रिएट गरेर हाम्रो अहिले पनि छ त्यो फन्ड। र यदि कसैलाई केही इमर्जेन्सी पऱ्यो भनेदेखि हामीले त्यो फन्ड युज गरेर चाहिँ हाम्रो मेम्बरलाई चाहिँ कसरी हेल्प गर्न सक्छौँ भनेर गरि पनि रहेछौँ। अब जसलाई आवश्यक छ हामीले गरिरहेछौँ। यो अब त्यो बाहेक नेपाली कम्युनिटीमा अरू विभिन्न खालका चाहिँ कोअपरेसनहरू चाहिँ सरसहयोगहरूको पनि आवश्यकता पर्छ विदेशमा भन्ने छ। एउटा नेपाली संस्थाको चाहिँ नेतृत्वदायी जिम्मेवारीमा बस्नुभएको नाताले अरू के कस्ता खालका समस्याहरूमा कोर्डिनेसन गर्नुहुन्छ तपाईँहरूले? कसरी चाहिँ सहजता सिर्जना गर्नुहुन्छ समाज? अब हाम्रो नेपाली समाजलाई के कस्तो समस्या पर्छ त्यो अनुसार चाहिँ हामीले समाधान गरि पनि रहेछौँ। खासै मेजोरिटीमा खासै त्यस्तो समस्या त अहिलेसम्म देखेको छैन। जस्तै समस्या भनेको रिसेन्टली चाहिँ हाम्रो मेम्बरहरूको प्यारेन्ट्सहरू बित्नुभयो। त्यसको लागि हामीजना सबैजना एकजुट भएर नेपालको जसै गरी उहाँहरूलाई सरसहयोग, उहाँहरूको काजक्रिया गर्नको लागि र उहाँहरूलाई मोरल र इमोसनल सबै सपोर्टहरू हामीले गरेछौँ। तर एक हिसाबले भन्नुपर्दा चाहिँ हामी नेपालको एउटा गाउँघरतिर जस्तै छौँ। हामी सबैजना युनाइटेड भएर हरेक जे कामहरू गर्दाखेरि पनि हामी चाहिँ जम्मा भएर गर्ने गरेका छौँ। र अर्को कुरा के भने हाम्रो मेम्बरहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि कसैलाई केही सहयोग चाहियो भनेदेखि उहाँहरू हिचकिचाउनुहुन्न। मेम्बर हुनुहुन्छ अहिले यहाँको? हाम्रो 300 जना, अघि पनि तपाईँलाई मैले भने हाम्रो 300 जना जति मेम्बर छौँ हामी। अब यो कम्युनिटी वर्कका कुरामा नि
जब सेवामा कम्युनिटी सेवामा कम्युनिटीको हेल्पका लागि तपाईँहरू समर्पित हुनुहुन्छ, यहाँको वस्तुगतता, यहाँका कानुन, यहाँको संस्कृति परम्परा को सापेक्षतामा नेपाली कम्युनिटीलाई सर्भ गर्ने कुरामा यहाँको स्थानीय सरकारबाट, यहाँको स्थानीय कम्युनिटीबाट कस्तो सहयोग पाउनुहुन्छ यहाँहरूले? अब अहिलेसम्म त हामीले खास लोकल यहाँको स्थानीय सरकारबाट सहयोग खासै लिएको छैनौँ होइन, र हाम्रै कम्युनिटीबाट हामीले सहयोग लिइरहेछौँ। र अब स्थानीय तह भन्दा नि अब नेसनल लेभलको सहयोगहरू चाहिँ अब हाम्रो कम्युनिटीको लागि चाहिँ जस्तै बिजनेस लोनहरू भयो, बिजनेसको अहिले पेन्डेमिकको बेलामा के ग्रान्टहरू उपलब्ध भएको छन्, त्यो कुराहरू चाहिँ हरेक मान्छेहरूलाई चाहिँ हामीले सर्कुलेट गरेछौँ। र उहाँहरूलाई के सहयोग चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले हाम्रो फेसबुकको पेजमा चाहिँ अपडेट गराएर यो प्रोग्रामहरू आइरहेछ, तपाईँहरूलाई कसैलाई के हेल्प चाहिन्छ भने चाहिँ सहयोग गर्छौँ भनेर हामीले गरिरहेछौँ। त्यसै गरी हाम्रो मेम्बर साथीहरूले चाहिँ एकदम एक्टिभली लागेर सबैलाई सहयोग गरिरहनु भएको छ। अब यो विदेशमा भएका नेपाली संस्थाहरूले र व्यक्तिगत रूपमा पनि व्यवसायीहरू र अन्य चाहिँ इन्ट्रेस्टेड नेपाली गैरआवासीय नेपालीहरूले नेपालको सन्दर्भमा नेपालको आफ्नो मातृभूमिमा आइपरेका समस्याहरूका विषयमा पनि चाहिँ नि हामी धेरै सेवा गर्छौँ पनि भन्ने संस्थाहरू छन्। कतिपय विषयमा विवादहरू पनि उत्पन्न भएका छन्। तपाईँहरूको संस्थाले पनि नेपालमा आइपर्ने समस्याहरूका बारेमा चाहिँ नि सहयोग गर्न केही त्यस्तो सहभागिता जनाउनु भएको छ? डेफिनेटली हामी चाहिँ अब पहिला के लाग्थ्यो भने भैँचालो जानुभन्दा अगाडि, जस्तै हाम्रो लास्ट टाइम भैँचालो गयो नेपालमा चाहिँ भैँचालोले निकै नै क्षति भयो। त्योभन्दा अगाडि चाहिँ हामी विदेशमा बस्ने नेपालीको माया कति हुन्छ भने हामीले देखेका थिएनौँ। र जति बेला भैँचालो गयो म त्यति बेला कामबाट आएर सुतेको थिएँ। अनि नर्मली मेरो एकजना साथीले चाहिँ मेरो फोन साइलेन्टमा रहेछ, मलाई थाहा पनि थिएन नेपालमा भैँचालो गएको छ भनेर। मेरो एकदम मिल्ने साथीले चाहिँ मेरो फोनमा चाहिँ 15 चोटि मिस कल रहेछ नेपालबाट होइन, यहीँ नै। अनि जुन साथीले मलाई फोन गर्नुभयो त्यो साथीले त्यति राति मलाई कहिले पनि फोन गर्नुभएको थिएन। अनि म त डराएँ के भएछ यस्तो 15 चोटि त मिस कल मलाई आउँदैन। अनि मैले इमिडिएट मैले फोन गरेँ। फोन गरिसकेपछि साथीले चाहिँ यस्तो भएछ, एकदमै ठुलो भैँचालो गयो भने। अनि त्यसपछि मैले इमिडिएट नेपालमा कन्ट्याक्ट गर्ने ट्राई गरेँ। त्यसपछि थाहा भयो कि अनि न्युजहरू हेरेँ। त्यसपछि नेपालमा ठुलै भैँचालो गएको भन्ने थाहा पाइसकेपछि त्यो रात मलाई निद्रा लागेन। र त्यति बेला चाहिँ म यो संस्थाको सदस्य मात्रै थिएँ। र त्यति बेला हाम्रो अरू दाइहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि जस्तै मलाई छटपट्टि भयो, उहाँहरूलाई पनि त्यो रात त्यसै गरी छटपट्टि भएछ। उहाँले भोलिपल्टै सबैजना मेम्बरहरूलाई बोलाएर चाहिँ मिटिङ जस्तो गरेर हामीले नेपालको त्यति बेलाको माया कस्तो हुने रहेछ भने हामीले त्यति बेला फिल गऱ्यौँ। र हामीले सबैजनालाई बोलाएर चाहिँ हामीले नेपाललाई के गर्न सक्छौँ, कस्तो गर्न सक्छौँ भनेर बोलाएर सबैजनासँग हामीले डोनेसनको एक्सपेक्ट गऱ्यौँ। र त्यति बेला तपाईँको यति सानो कम्युनिटीमा हामीले त्यति बेला अलमोस्ट $100,000 चाहिँ डोनेट उठायौँ। 1 लाख अमेरिकन डलर जस्तो हामीले उठाएर चाहिँ क्वाड सिटी कम्युनिटी मात्रै। हजुर। अनि त्यो गरिसकेपछि हामीले इमिडिएटै के गर्यौँ भन्दाखेरि अब त्यहाँ चाहिने पालहरू भयो, ब्ल्याङ्केटहरू भयो, हामीले अर्डर गऱ्यौँ। अर्डर गरिसकेपछि अब त्यसमा चाहिँ अब त्यो एकदम क्राइसिस आएको टाइम भएर चाहिँ अलिकति ढिला भयो त्यो आउनलाई। र त्यसको रिसिभ गर्न म आफै नेपाल गएको थिएँ। नेपाल गएर चाहिँ तपाईँको जहाँ जहाँ चाहिँ समस्या परेको छ त्यहाँ चाहिँ गएर हामीले डिस्ट्रिब्युट गऱ्यौँ। आफै फिल्डमा पुगेर? म आफै फिल्डमा, हजुर, म आफै फिल्डमा गएको थिएँ। त्यसपछि चाहिँ अनि जब अब त्यो अलि सामान्य पनि हुँदै देखिसकेपछि अब हामीले यस्तो टेम्पोररी काम गरेर हुँदैन, लङ टर्ममा चाहिँ हामीले के गर्न सक्छौँ भन्ने सोचेर हामीले सल्लाह गरिसकेपछि हामीले त्यो टेम्पोररी रिलिफलाई चाहिँ छोडेर अब पर्मानेन्टतिर चाहिँ पछि लङसँग के गर्न सकिन्छ भनेर हामी साथीहरू सबैजना सल्लाह गरेर हाम्रो सिनियर दाइहरूसँग सल्लाह गरिसकेपछि हामीले एउटा के निचोड निकाल्यो भन्दाखेरि हामीले जसरी नै हाम्रो नेपाललाई बनाउने हो, राम्रो गर्ने हो भनेर सोचिसकेपछि बाँकी भएको रिमेनिङ ब्यालेन्सलाई चाहिँ हामीले के गर्यौँ भने स्कुलमा खर्च गर्ने डिसाइड गरेर हामीले जस्तै गोर्खामा स्कुल मेन्टेनेन्स गर्नलाई हेल्प गऱ्यौँ, सरकारी स्कुललाई, हजुर, तनहुमा गऱ्यौँ। त्यसै गरी हाम्रो यता भक्तपुर साइडतिर गऱ्यौँ। त्यसै गरी ललितपुरमा हामीले चाहिँ एउटा बिल्डिङै बनाएको छौँ। QCNS संस्थाकै नामबाट, हजुर। र
अब यसै गरी अब जस्तै बाढी पहिरो जाँदाखेरि नै हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको थ्रुबाट पनि हामीले बाढी पीडितलाई सहयोग गरेका छौँ। त्यसै गरी अरू हाम्रो मेम्बरकै थ्रुबाट पनि हामीले सहयोग गरेका छौँ। त्यसै गरी हाम्रो देशप्रतिको माया एकदमै अगाडि। यो सानो अलिकति जनसङ्ख्याका हिसाबले थोरै भए पनि प्रभावकारी भूमिका नेपालका लागि गर्नुभएको यहाँलाई लाग्यो। अरू अमेरिकाका जुन नेपाली संस्थाहरू छन् नि, इभन एनआरएन सबभन्दा ठुलो नेपालीको संस्था छ, तपाईँ यहाँको पनि एउटा प्रतिनिधि संस्थाको यहाँको नेपाली संस्थाको चाहिँ नेतृत्व भएको नाताले यहाँका ठुला नेपाली समुदायलाई नेतृत्व गर्ने संस्थाहरूका भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ? त्यो चाहिँ छैन। किन छैन भन्दाखेरि यो मैले पहिला पनि भनिरहेको छु, यहाँ नेपाली संस्था एनआरएन ठुलो हाम्रो छात्र सङ्गठन भए तापनि यो चाहिँ नेपालको पोलिटिकलमा चाहिँ अड्केको जस्तो देखेँ। नेपालको राजनीति बोकेर चाहिँ यहाँ बस्नु भएको हो कि जस्तो मलाई फिल भइरहेछ। र उहाँहरूलाई म यहीँबाट चाहिँ के सन्देश पनि दिन चाहन्छु भनेदेखि, यदि तपाईँहरू साँच्चीकै नेपालको र नेपालीको हितको लागि हुनुहुन्छ भने अमेरिकामा बसेर नेपाली छात्र सङ्गठन नबन्नुहोस् कुनै पनि पार्टीको। र नेपाल र नेपालीको मात्रै सोच्नुहोस्, हामी नेपाली हौँ, गैर आवासीय नेपाली भनेर सोच्नुहोस्, कुनै नेपालको भातृ सङ्गठनको संस्था नबन्नुहोस् भन्ने चाहिँ मेरो उहाँहरूलाई विनम्र रिक्वेस्ट छ। अनि अब यो अलिकति तपाईँको व्यावसायिक जीवनपट्टि जाउँ। यहाँ त एकजना व्यवसायी पनि हुनुहुँदो रहेछ, यहाँको सफल व्यवसायी हुनुहुन्छ। यो व्यवसायका सुरुका दिनहरू, यसको चाहिँ प्रारूप को अवस्थालाई कसरी सम्झिनुहुन्छ यसलाई स्थापित गर्दाखेरिको बेलालाई? जब बिजनेस सुरु गर्छु भनेर मैले चाहिँ माइन्डमा सेटअप गरिसकेपछि मैले काम नगरिकन र आफ्नो रेगुलर आएको इन्कमलाई चाहिँ छोडेर बसिसकेपछि 2011मा चाहिँ मलाई बिजनेस स्टार्ट गरेँ। र यो बिजनेस स्टार्ट गर्नमा म एक्लै भए सायद म गर्न सक्थिनँ होला। र सबैभन्दा ठुलो कुरा फ्यामिलीको भूमिका भनेको यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने मैले फिल गरेको छु। र यसको बिजनेसमा अहिले जुन ठाउँमा छु, जे गरिरहेको छु, त्यसको मेन स्ट्रेन्थ भनेको मेरो दाइ हो, रामेश्वर केसी। र ऊ नभए भए जुन हामी अहिले जे गरिरहेको छौँ त्यो गर्ने थिएनौँ होला। र यो बिजनेसलाई सक्सेस गर्न र फुल सपोर्ट र स्ट्रेन्थ दिनको लागि चाहिँ मेरो दाइको पनि ठुलो हात छ। यो समाजसेवा र व्यवसायलाई सँगसँगै अगाडि बढाउन तपाईँलाई अलि अप्ठ्यारो अनिजी भएको छ कि कसरी तालमेल मिलाउनुहुन्छ यो? डेफिनेटली चाहिँ गाह्रो त गाह्रै छ। अब समाजसेवा र व्यवसाय सँगसँगै आफ्नो दैनिकी चलाउनुलाई चाहिँ काम पनि गर्नै पर्यो, प्लस समाजसेवाको कामहरू पनि गर्नै पर्ने हुन्छ। तर अब हामीले मिलाइरहेछौँ, अब गरिरहेछौँ, किनभने अब समाजसेवा पर्दाखेरि अब काममा कसरी मिलाउनु मिल्छ त्यसै गरी मिलाएर चाहिँ गरिरहेछौँ हामीले। यो व्यावसायिक जीवन, अमेरिकाको व्यावसायिक जीवन स्थापित गर्नका लागि के भन्नुहुन्छ, साँच्चै जटिलता रहेछ कि अप्ठ्यारो रहेछ कि सोच हुने हो भने इजी नै रहेछ कि यो त्यो सोच भएका यहाँका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि, मलाई व्यावसायिक मा कसरी इन्ट्रेस्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सबभन्दा पहिला त बिजनेस भनेको पहिला मेन्टलबाट स्टार्ट हुनुपर्छ जस्तो लाग्यो मलाई। अनि त्यसै गरी म चाहिँ मेरो एकजना मिल्ने साथी हुनुहुन्छ राजु भट्टराई, उहाँले म बिजनेस सुरु गर्दाखेरि उहाँ चाहिँ मेरो इन्सपिरेसन हो, किनकि मैले यहाँ नाम लिनै पर्छ। उहाँले मलाई के भन्नुहुन्थ्यो भने, यदि त्यति बेला म कहीँ काम गरिरहेको थिएँ, उहाँले मलाई के भन्नुहुन्छ नि, तपाईँले यदि बिजनेस गर्नुहुन्छ भनेदेखि तपाईँको पेचेकलाई चाहिँ माया मार्नुपर्छ भन्नुहुन्थ्यो। र उहाँको त्यो वर्ड चाहिँ इट्स रियली टचेबल फर मी, होइन? अनि इन्सपायर छ। र मैले चाहिँ जब म बिजनेस गर्ने कन्सेप्टमा आएँ त्यसपछि मैले कम्प्लिटली जब छोडेँ। र कम्प्लिटली जब छोडेर चाहिँ म घरमा बसेर चाहिँ बिजनेसहरू हेर्न थालेँ, बिजनेसहरू खोज्न थालेँ। अब त्यति बेला चाहिँ डेफिनेटली रेगुलर इन्कम भइरहेको बेलामा चाहिँ तपाईँको रेगुलर इन्कमलाई छोडेर अब त्यतिकै डुलेर बस्दाखेरि त अभियसली घरमा पनि चाहिँ के गरिरहेछ यो भन्ने हुन्छ। तर मैले चाहिँ नडराइकन नगरिकन मेरो साथीको एडभाइसलाई चाहिँ मैले दिमागमा राखेर मैले कामसाम केही पनि गरेन। इभन मेरो वाइफले पनि तपाईँ पार्ट टाइम भने काम किन नगर्नुहुन्न त भने चाहिँ म गर्दिनँ, म गर्नु छ भने मलाई बिजनेस चाहिँ गर्नु छ, त्यसपछि म नत्र भए चाहिँ म गर्दिनँ भनेर 6 महिना जति चाहिँ म घर बसेर बिजनेस गर्ने क्रममा प्रोसेसमा लागिसकेपछि 6 महिना पछाडि चाहिँ मैले बिजनेस यहाँको भनाइ यदि बिजनेस गर्ने हो भने इमान्दार साथ दत्तचित्तताका साथ एक चित्त लगाएर चाहिँ त्यसका बारेमा चिन्तन गर्नुपर्छ, अरू विषयवस्तुहरूमा धेरैतिर मन डुलाउनु हुँदैन र त्यसमा केन्द्रीकृत भएर लाग्नुपर्छ भन्ने हो। अब मेरो भनाइ चाहिँ के भन्दाखेरि
त्यो पनि हो तर के भने तपाईँको दुईटा डुङ्गामा खुट्टा हाल्न खोज्यो भने चाहिँ त्यो डुङ्गा चाहिँ तरिँदैन भन्ने चाहिँ बनाइ हो मेरो किन भन्दाखेरि तपाईँको मान्छेलाई के हुन्छ नि रेगुलर आइरहेको इन्कम छोड्नु भनेको द्याट्स द बिगेस्ट थिङ होइन तपाईँले एभ्री विक चाहिँ पेचेक लिइरहनु भएको त्यो पैसा चटक्कै छोडेर चाहिँ जिरो इन्कममा बस्न सक्नु नै त्यो ठुलो कुरा हो र तपाईँ यदि बिजनेसमा जान खोज्नुहुन्छ भनेदेखि म सबै साथीभाइलाई चाहिँ जब छोड्नु पनि भन्दिनँ तर तपाईँ यदि जब पनि गरिरहनु भएको छ एलङ विथ द बिजनेस पनि गर्न खोज्नुहुन्छ भनेदेखि तपाईँ बिजनेस गर्नुहुन्छ भनेदेखि यता पनि जब पनि छ म यसलाई पनि लान्छु भन्नु भने चाहिँ इट्स हार्ड अब यो अन्त्यमा तपाईँ एउटा व्यवसायी पनि र यहाँको एउटा समाजकर्मी पनि भएको नाताले दुवै जिम्मेवारीको अनुभवको भएको एउटा व्यक्तित्वको हैसियतले नेपाली हाम्रा स्वदेशी दाजुभाइ दिदीबहिनीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ र अमेरिका बस्ने नेपालीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अब सबैजना नेपाली दाजुभाइहरूले चाहिँ म के सल्लाह दिन चाहन्छु भनेदेखि यदि तपाईँहरू बिजनेसमा आउनु चाहनुहुन्छ भने एकदमै राम्रो छ बिजनेस गर्नुपर्छ यो भनेको एकदमै इन्डिपेन्डेन्ट आफ्नो टाइम आफैलाई दिने हो र यदि तपाईँहरू जब पनि गर्ने र बिजनेस पनि गर्ने सोचाइमा हुनुहुन्छ भने मेरो विचारमा चाहिँ अलिक गाह्रै काम हो र यदि तपाईँहरू एकदमै डेडिकेट भएर म बिजनेसै गरेर लाग्छु भनेपछि एकदम राम्रो छ समाजसेवीको भूमिकामा चाहिँ म के भन्छु भन्दाखेरि हामीले अघि नै पनि मैले जोडिसकेँ एनआरएनलाई सर्च गरे अनुसार चाहिँ अमेरिकामा बसेर नेपाली भातृ सङ्गठनको राजनीति नगरिकन विशुद्ध रूपमा चाहिँ नेपालीलाई हामी विदेशी भूमिमा छौँ हामी नेपाली भनेको सबै एउटै हौँ सबै जात वर्ग धर्म जे भए पनि डिफ्रेन्ट आफ्नो थट भए पनि हामी सबै नेपाली हौँ र नेपाली भएर सोचौँ कुनै पनि राजनीतिक क्राइटेरिया नबनाइकन सबैले आफूलाई एकदम सपोर्ट गरेर बसौँ भन्ने मेरो सबैलाई रिक्वेस्ट छ र यो गऱ्यो भने मात्रै हामी सबैको युनाइटेड हुन्छ र हामी सबैलाई एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ हाम्रो जस्तो यस्तो सानो कम्युनिटीमा आएर तपाईँ आशा पिक्चर्सले चाहिँ हाम्रो 2-4 शब्द राख्ने मौका दिनुभएकोमा आशा पिक्चर्स सिकागोलाई धेरै धन्यवाद दिन चाहन्छु हस्त दर्शकबिन अमेरिकामा सामाजिक व्यावसायिक र अन्य त्यस्तै निश्चित क्षेत्रमा स्थापित हुनुभएका व्यक्तित्वहरूसँगको अन्तरङ्ग र सन्देशात्मक कुराकानीको कार्यक्रम युएसको सन्देश द बेटर टकको आजको अङ्कबाट हामीलाई बिदा दिनुहोस् नमस्ते